कुरा लगाइदियो मेरो जेठो दाइलाई मेरो रिसले पिड्दै थिए कोटमा माली गाईलाई मेरो रिसले पिड्दै थिए कोटमा माली गाईलाई दाइले भन्छन् त बाहिर नजा गाउँ मोहल्ला नगरे के मजा दाइले भन्छन् त बाहिर नजा गाउँ मोहल्ला नगरे के मजा गाउँ मोहल्ला नगरे के मजा गाइए गुइए हल्ला सुने आज गाउँ भरि कहिलेसम्म जीवन चल्छ यस्तै हरकत गरी कहिलेसम्म जीवन चल्छ यस्तै हरकत गरी बाउको इज्जत थालिस्नी खोलामा तेरो मात्रै चर्चा छ खोलामा बाउको इज्जत थालिस्नी खोलामा तेरो मात्रै चर्चा छ खोला तेरो मात्रै चर्चा छ टोलामा जेठो दाजु मियर भए मैलो दाजु पुलिस गाउँले भन्छन् तत केटो रमाइलोमा भुलिस गाउँले भन्छन् तत केटो रमाइलोमा भुलिस जसले मलाई सम्झाउँदै हिँड्छ उसले अब दुश्मनको ठाउँ लिन्छ आटका छ्यामा दुई दुई चोटी फेल भएर आइस नाता घरमा काम सघाउँछस् नाता जागिर खाइस नाता घरमा काम सघाउँछस् नाता जागिर खाइस भन्छन् गाउँमा दुर्गेश त हावा हो भिन्न भएको तातेको तावा हो भन्छन् गाउँमा दुर्गेश त हावा हो भिन्न भएको तातेको तावा हाई भिन्न भएको तातेको तावा हो सुन्तलीको रातो भाले ढल्की ढल्की हिँड्छ पैसा खर्च गरी गरी त्यसलाई कसले किन्छ पैसा खर्च गरी गरी त्यसलाई कसले किन्छ गाउँवाले कहाँ बस्छ बिहान उतै उतै भइहाल्छ यो ध्यान हिजो राति सुन्तलीको भाले हराएछ देख्नेले नि फलानोले भन्न डराएछ देख्नेले नि फलानोले भन्न डराएछ कति हिँड्छस् बाजा ताल माझेर राख्छु बारु हात खुट्टा माझेर कति हिँड्छस्
बारो हेलो एवरीबॉडी आई एम दुर्गेश थापा लव यू ऑल सुन्तली तिम्रो मोठ कति रातो टिका राम्रो बनाइछु त कसैलाई पक्कै लाग्यो